नमस्ते, यो भिसा खबर हो। गत बिहिबारको बहसमा कमजोर प्रस्तुतिका कारण जो बाइडेनले राष्ट्रपतिको उम्मेदवारी छान्नुपर्ने दबाब आइरहेको बेला उनका परिवारका सदस्यहरूले भने उनलाई उम्मेदवारी नछान्न सुझाव दिएका छन्। आइतबार क्याम्प डेभिडमा पारिवारिक जमघटमा परिवारका सदस्यहरूले उनलाई स्पष्ट समर्थनको प्रस्ताव गर्दै राष्ट्रपतिको दौरमा रहन आग्रह गरेको छ। पहिलो टेलिभिजन बहसका क्रममा प्रतिस्पर्धी डोनाल्ड ट्रम्प विरुद्ध वाइडेनको प्रस्तुति कमजोर रहेको भन्दै आलोचना भइरहेको बेला वाइडेनलाई परिवारका सदस्यहरूले साथ दिएका छन्। आफन्तहरूका साथमा आइतबार बिताउनु भएका वाइडेनसम्म परिवारका सदस्यहरूले चार वर्ष पदमा रहेर गरेका कामको 90 मिनटको बहसमा समेट्न सकिँदैन भनेर साथ दिएको बताइएको छ। सर्वेक्षणहरूले वाइडेनको उमेर र स्वास्थ्यप्रति चिन्ता व्यक्त गरेका छन्। वाइडेन 81 वर्षीय हुनुभएको छ। समाचार पुलहरूले पनि सर्वेक्षणमा सहभागी भएका डेमोक्रेट्स मतदाता मध्ये आधाले पुनः दोहोरिन आवश्यक नरहेको बताएका छन्। आधाले ठिकै छ भनेका छन्। श्रीमती जिल वाइडेनले भन्नुभएको छ, मेरो श्रीमानले अमेरिकाको लागि जे राम्रो लाग्छ त्यही गरिरहनु पर्दछ र गर्नुपर्नेछ भनेर आश्वस्त पार्न आग्रह गर्नुभएको छ। कतिपयले जो वाइडेनको तयारी कम मात्र होइन टम्पको तयारी अलि बढी देखिँदा निराशा र असन्तुष्टि देखिन्छ भनेका छन्। तर न्युबर्ग टाइम्सको सम्पादकीयमा भनिएको छ, जो वाइडेनले प्रतिस्पर्धाबाट अलग्गिएको घोषणा गर्ने सम्भावना बढी छ। कतिपय डेमोक्रेट्सहरू भने वाइडेनको कडा बचाउमा उत्रिएका छन्। मेरिल्यान्डका काङ्ग्रेसका जेमी रस्किनले अगस्तमा हुने डेमोक्रेटिक सम्मेलनमा राष्ट्रपति पदका उम्मेद्वारको तास पहिराइने क्रममा बिडेन उम्मेद्वार नहुन सक्छन् भन्ने हास्यास्पद रहेको बताउनुभयो। तपाईँ भिसा खबर हेर्दै हुनुहुन्छ। यदि तपाईँलाई यो भिडियोको खबर जानकारी मूलक लाग्यो भने कृपया लाइक र सेयर गर्नुहोस्। थप भिसा र अध्यागमन समाचारको लागि सामाजिक सञ्जालमा भिसा खबरलाई फलो गर्नुहोस्। त्यस्तै अमेरिकी राष्ट्रपति जो बाइडेनले पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई आपराधिक अभियोगबाट आंशिक उन्मुक्ति दिने सर्वोच्च अदालतको फैसलालाई खतरनाक उदाहरणको संज्ञा दिनुभएको छ। राष्ट्रपतिले यो फैसलाले कानुनको शासनलाई कमजोर बनाएको र अमेरिकीहरूको लागि भयानक अपमान भएको बताउनुभयो। यसअघि ट्रम्पले अदालतको निर्णयलाई लोकतन्त्रका लागि ठुलो जित भएको बताउनु भएको थियो। नोभेम्बरको निर्वाचनमा ट्रम्पले जिते भने यसको बलत् प्रयोग गर्न सक्ने पनि बाइडेनको भनाइ छ। सर्वोच्च अदालतले सन् 2020 ट्रम्पको राष्ट्रपतिकालमा भएको निर्वाचनको नतिजा उल्ट्याइएको मामिरालाई पुनः ट्रायल कोर्टमा पठाएको छ, जुन चुनावमा बाइडेन विजयी बन्नुभएको थियो। पूर्व राष्ट्रपतिहरूलाई कानुनी कारबाहीमा केही हातसम्म छुट हुने पनि सर्वोच्च अदालतले बताएको छ। यस्तोमा नोभेम्बर अघि पूर्व राष्ट्रपति ट्रम्प विरुद्धको मुद्दामा सुनवाई हुने सम्भावना सकिएको छ। यो फैसला सँगै ट्रम्प राष्ट्रपति बन्ने बाधा पनि हटेको छ। हस्त आपराधिक अभियोगमा पूर्व राष्ट्रपति र राष्ट्रपति बाइडेन चुनावको दौरबाट पछि नहाट्ने सङ्केत बारे जानकारी मूलक भिडियो यति नै। तपाईँले @ भिसा खबर सर्च गरी सामाजिक सञ्जालहरूमा पनि हाम्रा सामग्रीहरू हेर्न सक्नुहुन्छ। तपाईँले यो भिडियोको खबर जानकारी मूलक लाग्यो भने कृपया लाइक र सेयर गर्नुहोस्। यस्तै खबर समग्र श्रम वैदेशिक रोजगारी र अध्यागमन सम्बन्धी थप अपडेटको लागि भिसा खबर युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। भिडियोलाई अन्तिमसम्म हेर्नु भएकोमा धन्यवाद।